उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा देशका विभिन्न ठाउँका 7 औद्योगिक ग्राम घोषणा गर्ने काम भएको छ, त्यो निर्णय भएको छ। र अर्को हाम्रो नेपाल दूरसञ्चार प्राधिकरणको बजार सदस्य व्यवस्थापन सदस्यका रूपमा नवराज अधिकारी नियुक्त हुनुभएको छ। यो दुईवटा निर्णय महत्त्वपूर्ण भएका छन्। साथै पर्दैछ होइन, 7 जहाँबाट प्रस्तावहरू आएका थिए तिन ठाउँ कालीकोटका केही नगरपालिकाहरू छन्, गाउँपालिकाहरू छन् र केही अब देशका विभिन्न भागका गाउँपालिकाहरू छन्। हठात त हुँदैन, यस्ता कुराहरू त यस्ता कुराका पछाडि अनुसन्धान हुन्छन्, यस्ता कुराका पछाडि धेरै गहिरो तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ, प्रमाण पुर्याउनु पर्ने हुन्छ। त्यसकारण यो हठात भन्ने कुरा हुँदै भएन, यो लामो प्रक्रियादेखि यो अनुसन्धानमा थियो र केही व्यक्तिहरू पक्राउ परेको कुराहरू अब आएकै छ होइन, त्यो हामीले सुनेकै छौँ। त्यसकारण अब अहिले सरकारले सुशासन कायम गर्ने, भ्रष्टाचारका विरुद्धमा लड्ने भन्ने जुन कमिटमेन्ट गरेको छ, त्यही कमिटमेन्ट अनुसारकै कामहरू अगाडि बढाइरहेको छ र यो अब गहिरो अध्ययन अनुसन्धानबाट मात्रै बाहिर आएको हो। भ्रष्टाचार इज अ भ्रष्टाचार होइन, त्यो कुन तहकोले गर्यो भन्ने भन्दा पनि भ्रष्टाचार गरे कि गरेन भन्ने कुरा नै मुख्य हो। त्यसकारण अब भ्रष्टाचारमा त कुन तहमा जाने कुन तहमा नजाने भन्दा पनि भ्रष्टाचारमा जो जसको के अरे उसमा विरुद्धमा प्रमाण पुग्छ, जसलाई अब अनुसन्धानले प्रमाणले पुग्ने देख्छ, उनीहरूकै विषय योमा आकर्षित हुने हो। त्यसकारण यो कहाँ पुग्छ कहाँ पुग्दैन भन्ने भन्दा पनि अनुसन्धानले कहाँ लान्छ भन्ने कुरा नै हो। कारण अब यो के किन ढल्ने र सरकार ढल्नुपर्ने कारण पनि केही छैन। सरकार राम्रोसँग चलिरहेको छ, सरकार ठिक ढङ्गले चलिरहेको छ, सरकारले सुशासनको पक्षमा काम गर्ने दृढता व्यक्त गरिरहेको छ, अगाडि बढाइ पनि रहेको छ, यो सबै कुरा व्यवस्थित ढङ्गले भइरहेको बेलामा त्यो कतै त्यस्तो हल्ला चलिरहेको छ भने त्यो अफवाह हो, त्यस्तो कुनै केही कुरा छ।